म कति वर्षको थिएँ चाहिँ मलाई याद छैन होइन, म काठमाडौँ बाहिर थिएँ म होइन, काठमाडौँ बाहिर थिएँ अनि एउटा एक्सकर्सनमा थियौँ हामी होइन, खुट्टा फर्क्यो क्या मेरो, त्यो हिँड्दा हिँड्दै होइन हिँड्दा हिँड्दै हुन्छ नि हामी सबैको भाषा त्यो एङ्कल ट्विस्ट भयो होइन, ट्विस्ट भयो, ट्विस्ट भइसकेपछि वान अफ द फर्स्ट थिङ्स, म बडो सानो थिएँ त्यतिखेर होइन, टिनेजर थिएँ जस्तो लाग्छ मलाई होइन, तातो पानीमा लेमी सेयर द स्टोरी होइन, तातो पानीमा डुबाएर राख्नुपर्छ भन्ने भयो, नुन हाल्ने हो कि के अर्को के हाल्ने ठिक छ, मलाई अहिलेसम्म पनि याद छ मेरो खुट्टा डबल साइज भएको थियो, जत्रो थियो त्यसको डबल भयो होइन, भाँच्या थिएन त्यो चाहिँ मलाई आई स्टिल न्यू द्याट भाँच्या थिएन भनेर होइन, डबल साइज भयो अफकोर्स त्यो मोजा लगाएर त्यो जुत्ता लाउन त त्यो त चान्सै भएन होइन, मलाई लगभग दुई हप्ता जति लागेको थियो होइन त्यो स्कार टिस्यु भन्ने, त्यतिखेर मैले थाहा पाएको स्कार टिस्यु के हुँदो रहेछ भने निलो भएको थियो त्यो साइड, निलो के भन्छ त्यसलाई होइन, ए सरी स्कार टिस्यु हुन सक्छ भनेर चाहिँ कसैले भनेको थियो, त्यो त्यो बिग्रियो भने चाहिँ त्यही हुन्छ क्यारे होइन, समथिङ अलोङ द्याट लाइन इफ आइ एम नॉट मिस्टेकन, स्कार टिस्यु चाहिँ हुँदैन, यदि टेयर भएको छ भने चाहिँ टेयर हिल भएपछि स्कार टिस्यु हुने हो, सुरुमा चाहिँ स्वेलिङ अनि एक्युमोसिस भनेको त्यो निलो निलो हुन्छ दाग, देयर यु गो, लिमिटेड इन्फर्मेसन त्यही भयो होइन, निलो भएको थियो कम्प्लिटली, त्यो चाहिँ अब त्यो एक्युमोसिस भन्छ होइन, त्यो चाहिँ निलो जान्छ पछि पछि गयो होइन, सो मैले के त्यो दिन मैले के अफकोर्स त्यो समयमा त मैले थाहा पाइनँ होइन, त्यसपछि चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ तातो पानीमा हाल्नु जस्तो मूर्खता चाहिँ कहिले पनि गर्नु हुँदैन रहेछ भनेर होइन, आजको दिनसम्म पनि कसै न कसैले तातो पानीमा हाल्दै हुनुहुन्छ होला, इज द्याट द वर्स्ट थिङ द्याट यु क्यान डु, द्याट इज द वर्स्ट थिङ युआर डुइङ, आइस भनेको चाहिँ इन्फ्लमेसन त्यतिखेर के हुन्छ फर्स्ट थिङ त हामीले कुनै पनि भाग नट ओन्ली खुट्टाको कुरा गरे होइन कि एङ्कलको मात्र कुनै पनि भागमा चाहिँ हामीले चाहिँ यदि स्ट्रेन भयो भने चाहिँ होइन मसल स्ट्रेन जोइन्ट स्प्रेन भन्छ होइन, सो त्यो भयो भने चाहिँ आइस लगाउने सुरुमा केही गर्नु पर्दैन, डक्टरको जानुभन्दा अगाडि आइस लगाएर 10-15 मिनट राख्ने, त्यसपछि एभ्री 2 आवर्स गर्ने, त्यसपछि अनि डक्टरकोमा जाने त छँदैछ, द्याट्स द फर्स्ट थिङ, तातो पानीमा त राख्ने कुरै नगर्नुहोस्, एउटा सबसे ठुलो क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि कतै लडिहाल्यो कतै के हाल्यो मेरो भाँच्या छ कि छैन होइन, आधा घन्टा त कुर्छौँ हामी हेर्नु है, वी वेट फर हाफ एन आवर 1 आवर होइन, अन्त त्यसपछि जेनरली भनाइ चाहिँ के छ भन्दाखेरि मलाई बडो आँसु दियो भन्दाखेरि होइन, भनाइ चाहिँ के छ भन्दाखेरि भाँच्या भयो त यो चल्दै चल्दैन थियो, द्याट इज ट्रु एक्चुली होइन, हो भाँच्या भयो त हिँड्नै सक्दैन नि, तर रिमेम्बर स्ट्रेस फ्र्याक्चर पनि हुनसक्छ नि, त्यो भनेको हेयरलाइन फ्र्याक्चर पनि हुनसक्छ, त्यो डक्टरको जानु चाहिँ नेसेसरी छ जस्तो लाग्छ, इम्पोर्टेन्ट छ जस्तो लाग्छ, अब एकदमै ठुलै नै लड्या छ भने चाहिँ अब सानो त अब भिन्दै भइहाल्यो होइन, ठुलै लड्या छ भने चाहिँ जानु चाहिँ पर्छ डक्टरकोमा होइन, त्यो पनि बडो हुँदो रहेछ कि होइन, मलाई अहिलेसम्म याद छ आई ब्रोक वान अफ माई ए ब्रोक बनाए के भन्छ लाइक आई फ्र्याक्चर्ड त्यो यहाँ एउटा बोन हुँदो रहेछ जुन बोनले चाहिँ सबसे कम ब्लड पाउँदो रहेछ होइन, समबडी वाज ट्राइङ टु एक्सप्लेन इट टु मी होइन, आई हेभ फ्र्याक्चर्ड द्याट के होइन, अनि त्यसपछि त्यो फर्स्ट टाइम फ्र्याक्चर हुँदाखेरि चाहिँ कास्टै लगाएर 15-20 दिनै ऊ गरेको थियो होइन, मेटाकार्पल्स आई कम्प्लिट फर ओभर इज 20 डेज आई थिङ्क होइन, म चितवनमा चाहिँ चितवनमा लगाइदिएको थियो होइन, पछि अफकोर्स काठमाडौँ आइसे फर्स्ट टाइम हुँदाखेरि काठमाडौँ आइसकेपछि दे रिमुभ इट दे सेड द्याट इट्स ओके होइन, अनि त्यसपछि चाहिँ सेकेन्ड टाइम चाहिँ सेम स्पटमा भएको थियो कि मलाई होइन, आई फेल द सेम वे हातमा होइन, अनि त्यतिखेर चाहिँ मलाई याद छ 20-25 दिन मैले लाउनु परेको थियो कि होइन, सो ब्लड नपुग्ने बोन्सहरू पनि धेरै हुँदो रहेछ इफ आइ एम नट मिस्टेकन होइन, अनि त्यहाँ पनि त्यो धेरै चान्सेस चाहिँ त्यता हुँदो रहेछ भन्ने सुनेको थिएँ कि मैले, I don't know if that's true or not. ब्लड नपुग्ने बोन त्यस्तो त खासै हुँदैन त त्यही हो कि भाँचिँदाखेरि चाहिँ अलिकति ब्लड सप्लाईहरू त्यहाँ पुगेन कि भन्ने कुरा हो, तर त्यो चाहिँ खासै छैन, कार्टिलेज मात्र हो होइन, त्यो कार्टिलेज चाहिँ एभास्कुलर भनेर भन्छौँ हामीले होइन, सो त्यही हो, अरू त खासै त्यस्तो होइन. Use our code Sanjay on air and get flat 500 rupees off on orders 2000 and above on Foodmandu. Hurry up, this offer is only valid till 6th of March 2023. This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.